सबैलाई नमस्कार। शैक्षिक रूपान्तरणको 8औं श्रृङ्खलामा सहकर्मी रमिला सुवेदीसँगै म बासु सुवेदीको हार्दिक अभिवादन। सृजनशील शिक्षकहरूसँगको समसामयिक बहसको क्रममा आज हामी एक नयाँ बहस लिएर यहाँहरूको अगाडि उपस्थित भएका छौँ र विशेष गरी हामीले यो शैक्षिक रूपान्तरण कार्यक्रम यहाँहरूको बीचमा अगाडि ल्याइराखेका छौँ र यहाँहरूले यसलाई हेरिराख्नु भएको छ र अत्यन्त सकारात्मक प्रतिक्रियाहरू दिइराख्नु भएको छ र हाम्रो यस कार्यक्रमको प्रमुख उद्देश्य भनेकै सृजनशील शिक्षकहरूका शैक्षिक अनुभवहरूलाई आदान प्रदान गर्नु नै हो र विशेष गरी हामी युवा शिक्षकहरूका असल अभ्यास र सृजनात्मक कार्यहरूको प्रसार गर्ने कार्य यस कार्यक्रम मार्फत गर्ने गर्छौं भने शिक्षा क्षेत्रमा संलग्न हुनका लागि युवाहरूलाई कसरी मोटिभेट गर्न सकिन्छ, कसरी प्रेरित गर्न सकिन्छ भन्ने अर्को महत्त्वपूर्ण उद्देश्य हाम्रो यस कार्यक्रमको रहेको छ। हामी रूपान्तरणमुखी शैक्षिक प्रक्रियाहरूको खोजीको क्रममा छौं र यो क्रममा यो अभियानमा हामी जुटेका छौं र शिक्षण पेशालाई कसरी मर्यादित बनाउन सकिन्छ भन्ने पक्षमा पनि हाम्रो पहल यस कार्यक्रम मार्फत हुँदै आएको छ र यहाँहरू सबैले यसमा साथ र सहयोग गरिराख्नु भएको छ। यसै क्रममा आज हामी एक सृजनशील शिक्षकसँग छौं जो शिक्षक चाहिँ एकदमै आफ्नो जीवनको अत्यन्तै कलिलो उमेरबाट शिक्षण पेशामा आबद्ध हुनुहुन्छ र करिब 25 वर्षसम्म यस पेशामा आबद्ध भएर आफ्ना सेवाहरू प्रदान गरिराख्नु भएको छ र उहाँ धादिङ जिल्ला त्रिपुरा सुन्दरी नगरपालिका स्थित अचाने माध्यमिक विद्यालयमा माध्यमिक गणित शिक्षकको रूपमा कार्यरत शिक्षक हुनुहुन्छ आजका हाम्रा अतिथि, जसले त्रिभुवन विश्वविद्यालयबाट गणित शिक्षामा स्नातकोत्तर तह उत्तीर्ण गर्नुभएको छ र विशेष गरी उहाँको प्रसङ्गमा कुरा गर्नुपर्दा विशेष गरी सृजनशील शिक्षकको रूपमा हामी उहाँलाई लिन्छौँ। निकै नै सृजनशील गतिविधिहरू उहाँ मार्फत भइराखेको हामीले महसुस गरेका छौँ। उहाँ एक कुशल प्रशिक्षक पनि हुनुहुन्छ, प्रशिक्षणको माध्यमबाट पनि सहयोग गरिराख्नु भएको छ भने उहाँ आफ्नो विषय क्षेत्रका पाठ्यपुस्तक लगायत सन्दर्भ सामग्रीको लेखनमा पनि त्यतिकै लागि परिराख्नु भएको छ। त्यस्ता सर्जक अतिथि हामीहरू बीचमा हुनुहुन्छ नवराज पाठक सर। नवराज सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सर। हजुर आराम हुनुहुन्छ? ठिक छ सर, ठिक छ। हजुरहरु अनि कसरी बित्दैछ यहाँको दिनचर्या? अहिले त सर अब सामान्य त्यही हो। अब यो एउटा सीडीसी को कामहरू अहिले गरिरहेको छु र अनि यसै सन्दर्भमा विद्यालयमा चाहिँ अब अहिले हुन्छ नवराज सर, म यहाँसँग गहिराईमा बिस्तारै आउने प्रयत्न गर्छु। मैले यहाँसँग चाहिँ यहाँको शिक्षण पेशाको प्रारम्भ चाहिँ कसरी गर्नुभयो, यहाँको शुभारम्भ यो पेशामा कसरी यो पेशामा आउनुभयो अत्यन्त छोटोमा जानकारी पाउन सकिन्छ नवराज सर? सर, म यो जब मैले इन्टर पढ्दै थिएँ सर, जब इन्टर आइए फर्स्ट इयरको जुन फर्स्ट इयर र सेकेन्ड इयरको रिजल्ट आइसकेपछि जब म पास आउट भएँ अनि त्यही दिन नै मलाई एक ठाउँबाट जुन एउटा विद्यालयबाट निम्न माध्यमिक तहमा गणित शिक्षकको रूपमा काम गरेर माध्यमिक तहसम्म पढाउने एउटा शिक्षक चाहियो भन्ने कुरा भ्याकेन्सी खुलेपछि मैले तत्काल त्यहाँ एप्लिकेसन दिएँ र जब मेरो सर्टिफिकेट पनि आइपुगेको थिएन मेरो जागिरको प्रारम्भमा मैले एउटा रिजल्टको आधारमा म पास आउट भएको छु भनेर अनि मैले 2053 साल पुस 28 गतेबाट चाहिँ म एउटा निम्न माध्यमिक शिक्षकको रूपमा स्थापित भएर नवराज सर, यहाँले जुन प्रसङ्ग उठाउनु भयो नि यो आफ्नो परीक्षाको नतिजा नै नआइपुग्दा नै शिक्षक भएको प्रसङ्ग जुन उठाउनु भयो, मेरो एउटा यहाँसँग जिज्ञासा, यहाँको प्रथम रोजाइ नै शिक्षण पेशा थियो? मैले चाहिँ यस्तो सर, म जब 10 क्लासमा पढ्दै थिएँ, 10 क्लासमा पढ्दाखेरि मलाई एकजना सामाजिक पढाउने सरले चाहिँ यो महात्मा गान्धीको जीवनीको बारेमा अलिकति भन्नुभएको थियो र त्यसपछि मैले त्यो महात्मा गान्धीको जीवनी पढेर अनि महात्मा गान्धीले चाहिँ यो भारत स्वतन्त्र हुने क्रममा 1947 मा चाहिँ मलाई अन्तिम दिन जुन भारत स्वतन्त्र हुने बेलामा 3वटा प्रश्न सोधिएको रहेछ। म प्रभावित भएको चाहिँ गान्धीको जीवनीबाट र त्यसमा चाहिँ के रहेछ भने मैले सर्टकटमा भने यो गान्धीलाई जम्मा 3वटा चिज रोज्न दिएको रहेछ। 3वटा प्रश्न, खानेकुरामा एउटा मात्रै रोज्नुस्, जुन चिजले तपाईले चाहिँ बाँच्न सक्नुहुन्छ भनेपछि उहाँले खानेकुरा अब चना भनेर रोज्नु भएछ। अनि त्यसपछि जुन उसिनेर खाए पनि हुने, पकाएर खाए पनि हुने, अचार खाए पनि हुने, तरकारी खाए पनि हुने भन्ने कुरा भयो।
अनि त्यसपछि लगाउने कपडामा चाहिँ उहाँले भन्नुभएछ के चाहन्छौ तिमी भन्दाखेरि म धोती भनेर चाहिँ उनले धोती माग गरेछन्, जसको मैले आफूले पढ्दाखेरि चाहिँ जुन अहिले पनि त्यो इन्डियनहरूले चाहिँ हाम्रो जुन प्रायः अहिले त्यो कपडा नै प्रयोग गरेका हुन्छन्, जसको फाइदा के रहेछ भने आधी शरीर ढाक्ने, आधी ओढ्ने, आधी ओछ्याउने, होइन, लाज पनि छोपिने, ज्यान पनि ढाक्ने भएको हुनाले त्यो कछाडलाई चाहिँ उहाँले महसुस गर्नुभएको रहेछ। र पेसामा अनि जब म पेसामा गएँ, पेसामा पनि उहाँले एउटा पेसा हुनुहोस् जुन पेसाबाट तपाईँको जीवनयापन गर्न सकिन्छ भन्ने क्रममा गान्धीले कुनै पनि पेसामा सिक्न र सिकाउन पाइँदैन, त्यो एउटा पेसा हो, शिक्षण पेसा, जुन सिक्न र सिकाउन पाइन्छ भन्ने जुन कुरा चाहिँ मैले 10 कक्षामा पढ्दाखेरि मैले त्यो थाहा पाएको थिएँ। र त्यसपछि हेर म एउटा गणितमा पनि अलि अब्बल विद्यार्थी भएको कारणबाट मैले चाहिँ आफ्नो पढाइको क्षेत्रलाई चाहिँ त्यतितिर रोजेँ सर। ओके, यहाँले अत्यन्तै राम्रो प्रसङ्ग उठाउनु भयो। मेरो पेसा यो सिक्ने र सिकाउने भइदियो भने म धेरै काम यसमा गर्न सक्छु भन्ने सन्दर्भ पनि यहाँले अत्यन्तै राम्रो सन्दर्भ जोड्नु भयो। र अहिले यहाँ एउटा एक सफल गणित शिक्षकको रूपमा काम गरिराख्नु भएको छ, प्रशिक्षकको रूपमा पनि, लेखकको रूपमा पनि स्थापित हुनुहुन्छ। र यहाँलाई मेरो एउटा प्रश्न चाहिँ, यो गणित गाह्रो किन भयो? धेरै विद्यार्थीहरूले गणितलाई गाह्रो भन्छन्, यो गाह्रो हुनुको कारण चाहिँ के होला, कसरी विश्लेषण गर्नुहुन्छ? मलाई लाग्छ मेरो सन्दर्भमा र मैले आफूले शिक्षण गर्ने क्रममा र मेरा विद्यार्थीहरूले गणितलाई त्यति गाह्रो विषयको रूपमा महसुस गरिरहेको अवस्था छैन। तथापि म जस्तै शिक्षकहरू जसले मैले पनि सुरुमा त्यो व्यवहार गरेँ होला त्यो शिक्षणको क्रममा, जब एउटा गणित विषय भनेको चाहिँ त्यो गाह्रो बनाउने माध्यम भनेको शिक्षक नै हो, त्यसमा अरू केही होइन। एउटा मुख्य कारक भनेको शिक्षक आफै भएको मैले चाहिँ महसुस गरेको छु। कसरी पुष्टि गर्नुहुन्छ यो कुरालाई, कसरी पुष्टि गर्नुहुन्छ हजुर? शिक्षक नै कारक हो भन्ने कुराको पुष्टि कसरी गर्नुहुन्छ नवराज सर? मैले देखेको छु सर, मैले खुद देखेको छु। मेरा सहपाठी शिक्षक लगायत जुन छिमेकी विद्यालयका शिक्षकहरूले विद्यार्थीहरूलाई गरेको व्यवहार, जुन कि यो विद्यार्थीले अप्सनल म्याथ गर्न सक्दैन, त गणितमा राम्रो छैन, गणितमा राम्रो नभएको मान्छे विज्ञान राम्रो हुन सक्दैन र अन्य विषयमा पनि राम्रो हुन सक्दैन, तैँले गरेर खान सक्दैनस् भन्ने अर्थ चाहिँ त्यो मैले महसुस गरिरहेको। र मैले कुनै पनि विद्यार्थीलाई तपाईले गरेर खान सक्नुहुन्न भन्ने चाहिँ त्यस्तो खालको चाहिँ अहिलेसम्म त्यो कुरा चाहिँ भनेको छैन सर। भनेपछि मोटिभेसनको पार्ट पनि महत्त्वपूर्ण पार्ट हो भन्ने प्रसङ्ग यहाँले जोड्नु भयो। नवराज सर, म यहाँलाई एउटा प्रसङ्ग अर्को जोड्न खोजेँ। हजुर, सबैभन्दा हजुर यहाँको जुन विद्यालयमा गणितमा अब्बल विद्यार्थी थिए भन्नुभयो यहाँले अघि प्रसङ्गवश, अत्यन्त अब्बल विद्यार्थीको रूपमा म स्थापित थिएँ र गणितमा मेरो रुचि थियो भनेर पनि प्रसङ्ग उठाउनु भयो। यहाँको विद्यालय शिक्षामा जसरी गणित पढाइ हुन्थ्यो त्यो विधि र अहिले यहाँले शिक्षण गरिराखेको विधिको बीचमा के भिन्नता पाउनुहुन्छ? त्यो बेलामा चाहिँ सर के थियो भने एउटा चाहिँ शिक्षकहरूप्रतिको एकदमै त्यो हामीले जुन आदर गर्ने कुरा र शिक्षकसँग डराएर भने पनि त्यो एउटा यो पार्ट चाहिँ एक्जामको लागि असाध्यै इम्पोर्टेन्ट छ, यो आउँछ र घोक्नै पर्छ भनिसकेपछि हामी इम्पोर्टेन्ट क्वेसन हो एक्जाममा आउँछ भनेर घोकन्ते शैलीमा घोकिरहेको अवस्था र जसको कारणबाट त्यो बेलामा मार्क्स धेरै ल्याएको कारणबाट चाहिँ अब्बल विद्यार्थीको रूपमा स्थापित भएको मात्रै हो सर। परीक्षामुखी पढाइ त्यतिखेर हुन्थ्यो भन्ने यहाँको प्रसङ्ग हो, परीक्षामुखी हुन्थ्यो र यहाँले अहिले म त्यो परीक्षामुखी पढाइ भन्दा पनि सिकाउनपट्टि बढी उत्प्रेरित हुन्छु, मोटिभेट गर्छु भनेर भनिराख्नु भएको छ। अब नवराज पाठक सरसँग अरू शिक्षक साथीले के सिक्ने त, कसरी सिकाउनु पर्छ गणित भन्दा यहाँ के भन्नुहुन्छ? बिना शैक्षिक सामग्री, एउटा कुरा बिना शैक्षिक सामग्री कक्षा कोठामा प्रवेश नगर्ने र अर्को कुरा भनेको गणितमा सूत्र स्थापित गराएर सूत्रलाई आधार बनाएर समस्या समाधानतिर नगइकन गणित वास्तवमा विद्यार्थीले अत्यन्तै सजिलोसँग सिक्छन्। कथा, कविता र शैक्षिक सामग्रीको माध्यमबाट पनि सिक्छन्, खेलबाट पनि सिक्छन्। त्यसकारण पहिला चाहिँ के गर्नु पर्यो त भन्दा विद्यार्थीहरूलाई चाहिँ त्यो एउटा जुन उदाहरणबाट सूत्र स्थापित गर्नेतिर लाग्नुपर्छ, न कि सूत्रबाट समस्या समाधानतिर हामी गइरहेको अवस्था छ। त्यसकारण त्यो एउटा मात्रै ट्र्याक चेन्ज गरिदिन सक्यौँ भने गणितमा एकदमै सुधार हुन्छ भन्ने लाग्छ सर। र अर्को पाटो भनेको चाहिँ मेन पाटो कम्तीमा 5 मिनट चाहिँ विद्यार्थीलाई मोटिभेट गर्नै पर्दो रहेछ। गणितको क्लासमा एउटा क्लासमा कम्तीमा 5 मिनट चाहिँ मोटिभेट गर्यो भने विषयवस्तुसँग सम्बन्धित रहेर त्यसबाट चाहिँ अलिकति नतिजा राम्रो पाउन सकिन्छ भन्ने लाग्छ सर। नवराज सर, हजुर यो स्टुडेन्ट मोटिभेसन सँगै जोडेर एउटा सानो कुरा हजुरलाई सोध्न चाहे। हजुरको कस्तो भने सबै बच्चामा चाहिँ एउटै खालको लर्निङ एप्टिट्युड हुँदैन,
हैन। जस्तै कोही बच्चा चाहिँ म्याथमेटिकल एप्टिट्युड भएको बच्चा हुन्छ भने कोही चाहिँ वर्ड स्मार्ट हुन्छ। तर रियालिटी के हो भने जो बच्चा चाहिँ वर्ड स्मार्ट छ उसले पनि म्याथमेटिक्स सिक्नु त जरुरी छ, हैन त सर? अब यस्तो परिवेशमा चाहिँ एउटा जो चाहिँ वर्ड स्मार्ट अथवा अरू खालको इन्टेलिजेन्स भएको बच्चालाई जो अलिकति म्याथमेटिकल एप्टिट्युड भएको छ उसले त सजिलै सिक्छ। तर जो बच्चा चाहिँ वर्ड स्मार्ट छ उनीहरूको खालको बच्चाको लागि एड्रेस गर्न सकिने, उनीहरूलाई पनि मोटिभेट गर्न सक्ने खालका हजुरले गर्नुभएका कुनै त्यस्ता अभ्यासहरू छन्? जस्तै कसरी चाहिँ हामी कथाको माध्यमबाट सक्छौँ होला त, एउटा उदाहरण दिनुहुन्छ सर हजुरले? एउटा यो मोटिभेटमा विद्यार्थी कमजोर विद्यार्थीलाई मैले यो वर्ष पनि मैले एकदमै यो मेरो सिकाइका साथमा अरू शिक्षकहरूले पनि यसलाई प्रयोग गर्नुभएको छ। मेरो विद्यालयमा मैले आफूले जुन कक्षामा पठन पाठन गरिरहेको छु त्यो कक्षाका विद्यार्थीहरूलाई हरेक दिन उहाँलाई एउटा मैले चाहिँ एउटा सेड्युल बनाइदिएको छु। त्यो टपिक्सको नाम हो आज मेरो हिसाब गर्ने पालो, आज मेरो हिसाब गर्ने पालो भन्ने एउटा मैले सेड्युल दिन्छु। त्यो सेड्युल दिइसकेपछि विद्यालयले वा विद्यार्थी आफैले कार्डबोर्ड पेपर तयार गर्छ र मैले कसैलाई जेनरली डिफिनेसनका कुरा हुन सक्छ, केही विद्यार्थीहरूलाई प्रश्न समस्या समाधान गर्ने कुराहरू हुन सक्छ, केही विद्यार्थीहरूलाई सूत्र डिराइभका कुराहरू हुन सक्छ, फर्मुला डिराइभका कुराहरू हुन सक्छ भने केही विद्यार्थीहरूलाई यो विषय वस्तु हाम्रो दैनिक जीवनमा कहाँ कहाँ प्रयोग हुन्छ खोजेर तिमीले घरमा रिपोर्ट तयार गरेर भोलि प्रेजेन्टेसन गर्नुपर्छ भनिसकेपछि विद्यार्थीले एउटा त कन्सेप्ट पनि खोज्दो रहेछ, अनि अर्को त समस्या समाधानका विधिहरू पनि विद्यार्थीले खोज्दो रहेछ र आफू पनि जिम्मेवार हुँदो रहेछ। कम्तीमा त्यो विद्यार्थीले एउटा क्वेसन भने पनि त्यो पाठको एउटा क्वेसन भने पनि उसले जानेको हुँदो रहेछ र जसको कारणबाट एउटा नेतृत्व र अर्को विद्यार्थीले आफूले प्रस्तुत गर्ने शैलीमा पनि एकदमै सुधार आयो। र मैले यो म्याथमा मात्रै होइन मैले कक्षा 12 मा पनि त्यो कुरा जोडेको छु। हजुर सर, थ्याङ्क यू सो मच। सरलाई अर्को एउटा प्रसङ्ग यहीसँग रिलेट गरेर जोड्न चाहे। सरले बच्चाको जीवनसँग सम्बन्धित गरेर सिकाउने कुरा गर्दै हुनुहुन्थ्यो। हजुरको त्यसकै लागि चाहिँ अहिले हामीले चाहिँ थोरै हजुरलाई मैले असेसमेन्टपट्टि लिएर जान चाहन्छु सर। यो फर्मेटिभ असेसमेन्टको जुन हामीले कुरा गरिरहेको छौँ नि अहिले, हैन, धेरै शिक्षक साथीहरूले चाहिँ म्याथमेटिक्समा कसरी फर्मेटिभ असेसमेन्ट गर्ने, त्यसको लागि चाहिने हाम्रो लागि क्राइटेरियाहरू के हो त? एउटा फर्मुला डिराइभ गर्यो, फर्मुला अनुसारकोले त्यो प्रब्लम एउटा सल्भ गरिदियो भने त त्यतिले त उसको क्राइटेरिया डिफाइन भइहाल्यो नि भन्ने किसिमको चाहिँ त्यो खालको कुराहरू चाहिँ हाम्रो यो म्याथमेटिक्सको साथीहरूबाट सुनिन्छ क्या। अब कसरी जस्तै हजुरको म्याथमेटिक्समा फर्मेटिभ असेसमेन्ट गर्नुको लागि बच्चाको कस्ता कस्ता खालका पाटोहरूलाई, कस्ता कस्ता खालका सिकाइहरूलाई चाहिँ सरले अलिकति फोकस दिनुभएको छ होला, अलिकति हामीसँग सेयर गरिदिनुहोस् न सर। मैले चाहिँ के गरेको छु भने जस्तो अहिले एसईकै रिजल्ट बनाउने क्रममा लगायत अन्य अब अहिले त कोभिडको कारणबाट हामीले फर्मेटिभ इभ्यालुएसनलाई नै जोड दियौँ, जसमा जस्तै एक्जाम्पलको लागि क्लास 9 मा होम अर्थमेटिक भित्र विद्युतको त्यो मिटर रिडिङ गर्ने र त्यो मिटर रिडिङबाट उसले कति विद्युत आफ्नो घरमा खपत भयो र त्यसको शुल्क कति लाग्छ भन्ने कुरा सिक्नुपर्ने छ। तर बच्चाले के गरिदियो भने जुन कक्षा कोठामा पढाउँदा हिसाब गर्न सक्ने भयो, तर घरमा गएर विद्युतको त्यो एउटा मिटर रिडिङ गरेर उसले विद्युत यो महिनामा मैले कति आइरन लगाउन सक्छु कि सक्दैन, अथवा खाना मैले चाहिँ विद्युतबाट खाना बनाउन सक्छु कि सक्दैन, विद्युतको बढी खपत गर्न सक्छु कि सक्दैन र कुन बेलामा मैले चाहिँ त्यो मितव्ययता अपनाउने भन्ने कुरा थाहा पाउँदैन। त्यसकारण मैले चाहिँ के बनाएको छु भने आफैले आफ्नो एउटा आधार तयार गरेको छु कि विद्यार्थीहरूलाई सकेसम्म यो दैनिक व्यवहारमा प्रयोग हुने कुराहरूलाई आधार बनाएर उनीहरूले रिपोर्टै तयार गर्ने र त्यो मिटर रिडिङ गर्न उनीहरूले टाइमै दिने र त्यसपछि उनीहरूले दिएको रिपोर्टको आधारमा सही क्याल्कुलेसन गर्न सक्यो भने वास्तवमा विद्यार्थीले लेखेर नम्बर थोरै लिएर आओस् त्यो आपत्ति होइन, तर विद्यार्थीले त्यो ज्ञान जानोस् भन्ने मलाई लाग्छ। र मैले यसपालि त्यस्तो खालको प्रोजेक्ट बनाएको छु जहाँ मैले 35 वटा प्रोजेक्ट चाहिँ मैले यहाँ बनाएको छु। आवश्यक पऱ्यो भने यहाँहरूलाई पनि उपलब्ध गराउन सक्छु। एउटा प्रसङ्ग यहाँले जुन जोड्नु भयो नि अहिले एकदमै म स्थानीय सन्दर्भसँग जोडेर गणित शिक्षण गराउँछु भन्ने प्रसङ्ग यहाँले उठाउनु भयो र यो गरिराख्नु भएको छ, अत्यन्तै राम्रो प्रसङ्ग हो। र धेरै प्रशिक्षणहरूमा शिक्षक साथीहरूसँग बसिरहँदा सर यो ढङ्गबाट पढाउन खोजियो भने त हाम्रो करिकुलमले तोकेको कोर्सहरू कसरी सकिन्छ र भनेर प्रश्न गर्नुहुन्छ। यो प्रश्न गर्ने साथीहरूलाई हजुरको जवाब के हुन्छ? मैले यस्तो पनि भन्ने गरेको छु सर,
अहिलेको विद्यालय तहको पाठ्यक्रममा जो अनुसार अहिले पठन पाठन शैली र पाठ्यक्रमले निर्दिष्ट गरेका कुराहरूको बिचमा तालमेल अझैसम्म पनि मिलिरहेको छैन। ताकि म हिजो भर्खरै एउटा ट्रेनिङमा जाँदाखेरि गत साल कक्षा 1 मा त पठन पाठन गराइसकेको अवस्था थियो। जुन विद्यार्थी त्यहाँ किताबमा कलर लेखिएको छ सर, विभिन्न कलर छ, त्यो 4वटा कलर 4 कलरका कुराहरूलाई आधार बनाएर टिचिङ गर्नुपर्ने थियो। शिक्षकले त्यो कलरलाई ध्यानै दिएन। जहाँ चाहिँ एउटा रातो कलरले चाहिँ फुल्ली टिचर सपोर्टेड ग्रुपको कुरा आएको थियो, अनि त्यसमा निलो कलर छ पार्शियल टिचर सपोर्टेड ग्रुप छ, अर्को ग्रिन कलरको छ पियर टिचिङ जुन सहपाठी शिक्षण छ, र अर्को ओरेन्ज कलर छ विद्यार्थी आफैले गर्ने क्रियाकलाप छ। त्यही कलरमा आधार त एउटा टिचरले लिन सकिरहेको अवस्था छैन भने मात्रै के मेरो भनाइ के हो भने पाठ्यक्रमले निर्दिष्ट गरेका कुरा आफ्नो ठाउँमा छ, तर हामीले विषयमा खालि एउटा चाहिँ यो नतिजामुखी भन्दा पनि एउटा प्रोसेसमुखी जानुपर्छ, गणितीय अवधारणाहरू दिनुपर्छ भन्ने आधारमा चाहिँ मैले के भनेको छु भने फेरि यहाँलाई मैले प्रश्न गर्न चाहे, यहाँले जानुपर्छ भन्ने कुरा सबैले थाहा पाउनु भएकै छ, हामी पनि थाहा नै पाइराखेका छौँ, तर जानको लागि चाहिँ के गर्न सकियो भने जान सकिन्छ त, त्यो बाटो चाहिँ के हो? यहाँले कस्तो बाटो सजेस्ट गर्नुहुन्छ? मैले हरेक दिन त्यो एउटा खाना खाने थालमा पनि खण्डे थाल हुन्छ क्या सर, हजुरहरूले पनि याद गर्नुभएको छ। हामी होटेलमा हाम्रो घरायसी भन्दा नि होटेलतिर खाना खाने थालहरूमा चाहिँ त्यहाँ 3वटा खण्ड हुन्छ सर। अनि त्यो थालको अर्थ चाहिँ के हो भने हामीले खाना त खाएका छौँ, तर त्यसको अर्थ सबैले बुझेका छैनौँ कि त्यसको अर्थ हो हरेक दिन खाना 3, हरेक दिन खाना 3 भन्नाले त्यसले चाहिँ के भन्नु पर्यो, कम्तीमा दाल भात तरकारी भने पनि खाऊ है, जसको कारणबाट पौष्टिक तत्त्वयुक्त खाद्य पदार्थ त्यहाँ गेडागुडी पनि पर्छ र अन्य कार्बोहाइड्रेटका कुराहरू पनि पर्छ र सागसब्जीका कुरा पनि पर्छ। भनेको जस्तै मैले प्रसङ्ग यसरी जोडेको छु, 3वटा चिज टिबी टिजी र अनि त्यसपछि जुन अहिले वर्कबुकको करिकुलमको कुरा छ, टेक्स्ट बुकलाई बढी फोकस गरिएको छ। टिचरहरूले टेक्स्ट बुकलाई भन्दा सबैभन्दा पहिला करिकुलमलाई फोकस गर्नुपर्ने छ। करिकुलमलाई आधार बनाइसकेपछि अनि टिचर गाइड हेर्नुपर्ने छ, अनि मात्रै टेक्स्ट बुक हो। टेक्स्ट बुक भनेको त विद्यार्थीले प्रयोग गर्ने साधन हो, न कि शिक्षकले प्रयोग गर्ने साधन होइन। मैले चाहिँ जहाँ पनि भन्ने गरेको कुरा त्यही छ कि टेक्स्ट बुक र टेक्स्ट बुक भन्दा पनि करिकुलम र टिचर गाइडलाई आधार बनाएर पढाइदिनु भयो भने एकदमै राम्रो छ। नवराज सर, अब यहाँ एउटा प्रसङ्ग अर्को जोड्न खोजेँ। हजुर त प्रशिक्षक पनि हो, फेरि गणित विषयको प्रशिक्षकको रूपमा काम गरिराख्नु भएको छ भने यहाँले प्रशिक्षण दिएका शिक्षक साथीहरूबाट त्यस किसिमको व्यवहार भइराखेको महसुस गर्नु भएको छ कि छैन यहाँले? एकदम सर, एकदमै गरिराखेको छु। र मैले अहिले पछिल्लो चरणमा चाहिँ एउटा जिम्मेवार निकायले मलाई जुन तालिममा बोलाउँदाखेरि मैले तालिम दिनु मेरो ठुलो कुरो होइन, सिप सिकाउनु ठुलो कुरा होइन, उहाँहरूको कार्यान्वयनको पाटो चाहिँ के हो, बरु तपाईँहरूले अनुगमनको पाटो राखिदिनुहोस्। म पनि जान्नुपर्छ, म पनि जान्छु, भएन भने उहाँ के काम कक्षाकोठामा प्रयोग गर्नुभयो वा पछिल्लो चरणमा भने एकदमै अब शिक्षक साथीहरूले पनि कक्षा कोठामा प्रयोग गर्नुभएको छ। र मैले न कि अब प्रशिक्षणको क्रममा काल्पनिक सामग्रीहरूको कुरा गर्दिनँ। एकदमै सर, यहाँले एउटा प्रसङ्ग फेरि प्रश्नमाथि प्रश्न आइराख्यो, यहाँले अनुगमनको प्रसङ्ग जोड्नुभयो। अब शिक्षकलाई अनुगमन गर्न थाल्ने हो भने शिक्षकको आफ्नो पदीय जिम्मेवारीको प्रसङ्ग त कसरी हामी मूल्याङ्कन गर्न सक्छौँ त? अनुगमन गरेपछि चाहिँ हामीले सिकेका कुरा सिकाउने, अनुगमन नहुँदा नसिकाउने, यो व्यवहारको रूपान्तरण चाहिँ कसरी हुन्छ सर? यो अनुगमन त सम्भवको कुरा नहोला। यस्तो भयो सर, अनुगमनको सन्दर्भमा अनुगमन भनेको चाहिँ नगरपालिका वा गाउँपालिकाले प्रदेश अनुसार ल्याएको एउटा कार्यक्रम पनि छ, र मैले त्योसँगै जोडेर सूचक तयार गरेर अनुगमन मात्रै नभइकन त्यसलाई सुपरिवेशनको रूपमा एउटा जो शिक्षक त्यहाँ रोस्टर टिचरको रूपमा बनेर जानुहुन्छ, जस्तै मेरै गाउँपालिकाको सन्दर्भमा भन्ने हो भने हाम्रो तहगत रूपमा र विषयगत रूपमा रोस्टर टिचरहरू तयार गरेका छौँ, र हरेक विद्यालयमा वर्षको 3 चोटि भने पनि पुग्ने, र त्यहाँ गएर सम्बन्धित शिक्षकको कक्षा हेरिसकेपछि अनि आफूले मोडल टिचिङ गर्ने र नकारात्मक शैलीमा उहाँको टिका टिप्पणी गर्नुभन्दा पनि अझै यसको विकल्प यो हुन सक्छ भनेर अनि हामीले सामग्री सहित एउटा शिक्षण गरिरहेको अवस्था छ, र यो वर्ष हामीले कार्यक्रम सम्पन्न पनि गरेका छौँ, र एकदमै त्यो प्रगति भएको छ, र हामीले आगामी कार्यक्रममा पनि यसलाई अब निरन्तरता दिनुपर्छ भन्ने कुरा पनि हजुर नवराज सर मैले थोरै हजुर विषयवस्तु थोरै मोड्न चाहे। सरले धेरै जसो अहिले कुरा गरिरहनु हुँदाखेरि चाहिँ हाम्रो सामुदायिक विद्यालयका शिक्षकहरू अनि उहाँहरूको लागि आएका हाम्रो प्रशिक्षणका कार्यक्रमहरू त्यो कुराकोमा चाहिँ मैले रिफ्लेक्ट गरिरहेको छु। तर अब सर त एउटा हाम्रो शिक्षाको लागि एउटा संवाहक हुनुहुन्छ, म्याथमेटिक्समा
हजुरले ट्रेनरको रूपमा पनि काम गरिरहनु भएको छ। हामीले हेर्ने भनेको चाहिँ यो संस्थागत र सामुदायिक दुवै खालको विद्यालयलाई हेर्नुपर्ने हुन्छ। मैले थोरै संस्थागत विद्यालयसँग जोडेर कुरा राख्छु। धेरै ठाउँमा चाहिँ अझै पनि हजुरको कस्तो भने यो साथीहरू आउँदाखेरि चाहिँ जो आउनलाई टिचिङ लर्निङको फिल्डमा आउनुहुन्छ तर आउँदाखेरि चाहिँ अरू फिल्डबाट आउनुहुन्छ के, जस्तै प्योर साइन्सबाट अथवा प्योर म्याथबाट आउनुहुन्छ होइन। अनि उहाँहरू आइसके पछाडि चाहिँ क्लासरुममा चाहिँ कस्तो खालको व्यवहारहरू देखिन्छ भने त्यो कन्टेन्ट जति सक्दो धेरै दिने, तर त्यसमा चाहिँ कस्तो खालको जुन हामीले चाहिँ पेडागोजिकल अप्रोचेसको कुराहरू गर्छौँ नि त्यो चाहिँ कम हुने, त्यस्तो खालको चाहिँ त्यो खालको चाहिँ एउटा अवस्था अझै पनि छ कि। यो चाहिँ हजुरको यो धेरै जस्तो संस्थागत विद्यालयमा देखेको कुराहरू भयो हो। अब यस्तो ठाउँमा चाहिँ अब सरको आफ्नो अभ्यासहरूलाई कसरी लगेर चाहिँ हामीले त्यहाँ चाहिँ कन्टेक्चुअलाइज गर्न सक्छौँ होला, टिचर्सहरूलाई चाहिँ कस्तो खालको हजुरको सन्देश हुन्छ होला, के गर्न सकिन्छ होला सर? धन्यवाद म्याडम। त्यो अब वास्तवमा एउटा अलिकति बोर्डिङ जुन एउटा संस्थागत विद्यालयहरूले आफ्नै किसिमको कोर्स डिजाइन गरेर विद्यार्थीहरूलाई अत्याधिक रूपमा विद्यार्थीहरूलाई यो कोर्सको भारहरू पनि थपेको र त्यहाँ चाहिँ यो पठन पाठनको सन्दर्भमा पनि विशेष गरी यो सिलेबसमा आधारित भएर मात्रै कन्टेन्ट बेसमा टिचिङ गरिरहेको अवस्था छ। र त्यसमा चाहिँ अब मेरो आफ्नो अनुभवमा भन्ने हो भने एउटा राज्यले हेर्ने दृष्टिकोण पनि अलिकति फरक नै छ। जुन यस्तै हाम्रो पालिकामा एउटा करिकुलमको ट्रेनिङ भएको थियो, त्यो जुन करिकुलमसँग सम्बन्धित कुराहरू जसमा बोर्डिङ विद्यालय बोर्डिङका टिचरहरूका लागि यो कार्यक्रम खर्च विनियोजन गरिएको छैन भन्ने कुरा उहाँले गर्नुभयो। अनि एउटा राज्यले पनि विभेद चाहिँ गरिरहेको अवस्था छ र शिक्षकहरू त्यही सन्दर्भमा एकदमै न्यून तलब खाएर पठन पाठन गराइरहेको र घोकन्ते विद्यामा लागिरहेको अवस्था चाहिँ छ। अब यसका लागि चाहिँ पहिलो जिम्मेवार निकाय भनेको चाहिँ स्थानीय गाउँपालिका वा स्थानीय नगरपालिकाहरूले ती विद्यालयहरूलाई पनि समायोजित गरेर अनि एउटा जुन संस्थागत विद्यालयमा पनि राम्रा टिचरहरू छन् नि ती टिचरहरू भएका असल अभ्यास र अनि जुन संस्थागत विद्यालयका असल अभ्यासहरूको बिचमा तालमेल गराउन सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने महसुस गरेको छु। र मलाई पनि यो हामीले यसरी भन्न सक्छौँ सर, जस्तै हजुरको सामुदायिक विद्यालय र संस्थागत विद्यालय भनेर यसरी सेग्रिगेट गर्नु भन्दा पनि यो हजुरको टिचर डेभलपमेन्टका प्रोग्रामहरू आउँदाखेरि दुवैजनालाई राखेर एकअर्कामा सेयरिङको कल्चरहरू डेभलप गर्न सक्यो भने चाहिँ दुवैलाई फाइदा हुन्छ भन्न सकिन्छ सर? एकदमै मजासँग सकिन्छ म्याडम। अहिले जुन एउटा इङ्ग्लिस मिडियमको ट्रेनका कुराहरू आइरहेको छ, संस्थागत विद्यालयका टिचरहरू इङ्ग्लिसमा अब्बल हुनुहुन्छ उहाँले, किनभने बोल्ने त्यो उहाँको बोल्ने शैली र पढाउने शैलीहरूमा त्यही सधैँ नै इङ्ग्लिस नै प्रयोग गर्नुहुन्छ ल्याङ्ग्वेज। त्यस्ता कुराहरूलाई चाहिँ सेयरिङ गर्न सकियो भने जुन विद्यालयको बिचमा पनि यो इन्टरनल रूपमा पनि त्यसलाई चाहिँ सेयर गर्न सक्यो भने असाध्यै उपयोगी हुन्छ भन्ने लाग्छ। हुन्छ नवराज सर, म एउटा प्रसङ्ग यहाँलाई जोडेँ। अघि यहाँले प्रसङ्गमा कन्टेक्चुअल म्याथमेटिक्सको कुरा खुबै उठाउनु भएको, राम्रो उठाउनु भयो प्रसङ्गवश। यहाँले जुन गार्हस्थ्य विधिकरणका अभ्यासहरू म प्रोजेक्ट वर्क मार्फत नै सिकाउँछु भन्ने प्रसङ्ग पनि उठाउनु भयो। अर्को पार्ट चाहिँ मलाई के जोड्न खोज्छु भन्दा यहाँ इन्टिग्रेटेड करिकुलममा पनि यहाँको रुचि छ, यहाँले त्यसमा पनि राम्रो गरिराख्नु भएको मैले महसुस गरेको छु। यो गणितलाई अरू विषयसँग जोडेर पनि सिकाउन सकिन्छ भन्ने पार्टमा यहाँको अभ्यास कसरी भइराखेको छ त्यसको बारेमा छोटकरीमा जानकारी पाउन। ल, एकदमै राम्रो प्रश्न छ सर। यो इन्टिग्रेटेड करिकुलममा म एउटा करिकुलमको कार्यदलमा पनि र एउटा यो त्यो मसौदा लेखनदेखि अनि त्यसको कार्यपुस्तक र शिक्षक निर्देशिका अहिले कक्षा 1 देखि 3 सम्मको शिक्षक निर्देशिका गणितको लेखन क्रममा पनि म त्यसमा संलग्न भएको र मैले आफैले अहिले प्रयोग गर्दै हिँडेको छु। एउटा मोडल टिचिङको रूपमा पनि गराएको छु। म यो हप्ता मात्रै मैले आज मात्रै हो म ट्रेनिङमा नगएको र त्यो क्रममा जस्तो एउटा सानो इक्जाम्पलको लागि एउटा इङ्ग्लिस टिचरले जुन हप्ताका 7 बारको बारेमा पठन पाठन गराउनुहुन्थ्यो पहिला भने उहाँले सन्डे मन्डे ट्युजडे वेडनेसडे भनेर 7वटा बारको मिनिङ बोर्डमा लेखिदिनुहुन्थ्यो, घोकाइदिनुहुन्थ्यो। अनि त्यसपछि अब त्यो घोक्न जानिसकेपछि र भन्न जानिसकेपछि अब उहाँको उद्देश्य पुरा हुन्थ्यो, उहाँ फर्किनुहुन्थ्यो र नेपाली टिचर जानुहुन्थ्यो। अनि उहाँले आइतबार बिहानै घामसँग उठ्यामा भनेर एउटा गीत गाएर गीतबाट सुरुवात गर्नुहुन्थ्यो र उहाँले पनि त्यही बार सिकाउनुहुन्थ्यो। अब मेरो सन्दर्भ चाहिँ के हो भने त्यहीबाट अब त्यही एउटा 7 बारको बारेमा टिचिङ गर्नै पर्यो भने पनि त त्यही एउटै टिचरले सन्डे मन्डे ट्युजडे सँगसँगै त्यसैलाई नेपालीमा रूपान्तरण गर्दै अब सामाजिकमा पनि जोड्न सकिन्छ। जस्तै यो आज कुन बार हो, अनि तिम्रो विद्यालय कुन बार बन्द हुन्छ, अनि बिदा कहिले हुन्छ हैन, तिमीलाई यो मध्येमा सबैभन्दा मनपर्ने बार कुन हो,
हाम्रा विद्यालयमा अतिरिक्त क्रियाकलापहरू कुन बार हुन्छन् भन्ने कुराहरू जोड्न सक्यो भने अब गणितमा चाहिँ के हुन्छ भने जस्तै एउटा सामान्य एउटा इक्जाम्पलको लागि आइतबार पछि सोमबार आउँछ भने मंगलबार पछि के बार आउँछ भन्नुको सट्टामा त्यही माध्यमबाट व्हाट कम्स आफ्टर व्हाट कम्स बिफोर है यो संख्या पछि कुन संख्या आउँछ यो संख्या पछि कुन संख्या आउँछ त्यो संख्या भन्दा अगाडि कुन संख्या आउँछ भनेर त्यही माध्यमबाट सिकाउन सकिन्छ नवराज सर ठिक छ तल्ला कक्षाहरूमा यो अत्यन्त सफल हुन सक्छ तर माथिल्लो कक्षाको गणित शिक्षणको सन्दर्भमा यहाँ त विशेष गरी माध्यमिक विद्यालयमा शिक्षण गर्नुहुन्छ माध्यमिक विद्यालयको शिक्षणको क्रममा पनि यस खालको इन्टिग्रेसनको सम्भावना देख्नु भएको छ एकदम सर असाध्यै सर मैले एउटा इक्जाम्पलको लागि गत साल मैले कक्षा 10 मा गरेको थिएँ एउटा प्रयोग जहाँ एउटा मैले पढाउनु पर्ने पाठ थियो त्यो जुन क्युबाइडको यो टोटल सर्फेस एरियाका कुराहरू जोड्नु पर्ने थियो जुन यो प्रिज्म पिरामिडका कुराहरुमा जोड्नको लागि बेसिक कुरा मैले के गरेँ भने एउटा पेपर लिएँ जुन A4 साइजको पेपर लिएँ र त्यो A4 साइजको पेपरको A4 को अर्थसहित विद्यार्थीहरूलाई त्यसको प्रयोगसहित लम्बाई चौडाई नापेर त्यसको रेसियो निकालेर त्यसको म्याथमेटिकल मिनिङ के हो त्योसँग जोड्दै अनि त्योबाट एउटा ओपन बक्स बनाए सर त्यसपछि जब त्यो ओपन बक्स बनाइयो सर ओपन बक्स बनाइसकेपछि विद्यार्थीहरूलाई त्यो ओपन बक्सका प्रत्येक फेसहरू अवलोकन गर्न लगाइयो अवलोकन गराउँदाखेरि पहिले सिकेका विद्यार्थीले रेक्टेंगुलर सर्फेसको एरिया निकाल्ने सूत्र त जानिसकेका हुन्थे अब जब त्यो विद्यार्थीले त्यो 6वटा जुन फेसहरू कतिवटा फेस देखिएको छ र त्यसको लम्बाई र चौडाइलाई गुणन गरेर उनीहरूले क्षेत्रफल निकाल्न सिकिसकेपछि अब टोटल सर्फेस एरियाको कुरा भयो टोटल सर्फेस एरिया निकाल्दाखेरि चाहिँ उनीहरूले त्यो प्रत्येकमा कतिवटा फेस छन् र त्यो फेसका आधारमा चाहिँ उनीहरूले टोटल सर्फेस एरिया निकालेर अनि त्यसपछि त्यसलाई म्याथमेटिक्समा जोड्न सके एउटा त्यसमा के भयो भने क्रिएटिभ आर्टसँग पनि जोडियो एउटा फर्मुला डिराइभका कुरा पनि भयो भने अर्को चाहिँ व्यावहारिक रूपमा एउटा क्युबाइड भनेको कस्तो हो रहेछ र जो क्युबाइडको पनि एउटा बिर्गो भएको र बिर्गो नभएको ट्याङ्कीको तुलना गरेर त्यसको क्षमता कति छ भोल्युम कति छ भन्नेसम्म उनीहरूले पत्ता लगाउन सकेको एउटा उदाहरण छ त्यो असाध्यै राम्रो छ एकदम यहाँले त्यो प्रसंग जुन उठाउनु भयो मेरो प्रसंग अझ कहाँनिर हो भन्दा यहाँले गणितको धारणालाई स्पष्ट गर्नको निम्ति यो मूर्त वस्तुबाट जुन सिकाउने प्रयास गर्नुभयो अत्यन्त राम्रो मैले अझै पनि जोड्न खोजेको पार्ट भनेको चाहिँ गणित विषयसँग अन्य विषयको पनि त इन्टिग्रेसन हुन सक्छ सोशल स्टडीमा म्याथमेटिक्स हुन सक्छ साइन्समा हुन सक्छ अन्य विषयसँगको लिङ्केजलाई कसरी जोड्न सक्छौं होला भन्ने पार्टबाट मैले प्रश्न उठाइराखेको हो सर हजुर अर्को कुरा चाहिँ के हो भने जस्तो अब म्याथमेटिक्समा जब जुन मिन मेडियनका कुराहरू हामी जुन सिकाएका हुन्छौँ एउटा इक्जाम्पलको लागि स्ट्याटिस्टिक्सका कुराहरू त्यही कुराहरू इकोनोमिक्समा हामीले जुन त्यही विषयवस्तुलाई इकोनोमिक्समा पनि जोडेका हुन्छौँ इकोनोमिक्समा कुनै पनि वस्तुको औसत मूल्य कस्तो छ हैन मागको अवस्था कस्तो छ पूर्तिको अवस्था कस्तो छ भन्ने कुराहरू र सप्लाईका अवस्थाहरू के कस्तो छन् भन्ने कुरा पनि त्यहाँ जोड्न सक्छौँ भने त्यस्तै गरेर हामीले पपुलेसनमा जुन एउटा डायग्रामका कुराहरू छन् त्यहाँ एउटा पाइ चार्टका कुराहरू छन् त्यो एउटा डेटा प्रेजेन्टेसनका कुराहरू छन् एनालाइसिसका कुराहरू छन् त्यसलाई पनि हामीले म्याथमेटिक्समा मात्रै नभइकन यी विषयवस्तुहरू चाहिँ अत्यन्त राम्रा उदाहरणहरू दिनुभयो अझै हामीले व्यावहारिक रूपमा जस्तै उदाहरणका निम्ति गणितको समस्याको भाषा लेखिरहँदा पनि त यहाँले अघि उठाउनु भएको जस्तै सामाजिक समस्याहरूलाई भाषागत रूपमा ल्याएर अङ्कहरू गणितको राख्न सक्छौँ शाब्दिक समस्यामा त्यसबाट पनि जोड्न सक्ने अवस्था रहन गयो अन्य विषयगत प्रसङ्गहरू यहाँले जनसङ्ख्या शिक्षाको प्रसङ्गहरू अर्थशास्त्रको प्रसङ्गहरू विज्ञानका प्रसङ्गहरू जुन ल्याउनु भएको छ त्यो ढङ्गको इन्टिग्रेसनको अभ्यास चाहिँ कतिको पाउनुहुन्छ यसो गर्नुपर्छ त राम्रो पक्ष भइहाल्यो अभ्यासको अवस्था ती विभिन्न विषयका शिक्षकहरूको इन्टिग्रेसनको कल्चर कस्तो पाउनुहुन्छ यहाँको विद्यालयमै कस्तो छ अहिलेसम्मको कन्डिसनमा हेर्दाखेरि चाहिँ खासै त्यति इन्टिग्रेसन देखिएको थिएन सर जब गत सालबाट एउटा इन्टिग्रेटेड करिकुलम पनि बन्यो आधारभूत तहमा त्यसैका आधारमा माथिल्लो कक्षाको पाठ्यक्रम पनि त्यही ढङ्गबाट बनिरहेको छ र हामीले दैनिक रूपमा जुन टिचिङ गर्दा र लर्निङ गर्दाखेरि त्यही अनुसार चाहिँ गराउनुपर्छ भनेर साथीहरूले पनि अब जोडिरहनु भएको अवस्था हो र व्यक्तिगत रूपमा पनि मैले त्यो विषयवस्तुलाई आफैले त्यसलाई
प्रयास एकदमै जोड्न प्रयास गरिरहेको छु र प्रोजेक्ट वर्क विशेष गरी त्यस्ता क्रियाकलापमा चाहिँ हामीले प्रोजेक्ट वर्क दिँदाखेरि चाहिँ ती विषयवस्तुसँग चाहिँ हामीले सम्बद्ध गराउने गरेका छौँ सर। एकदमै सर अहिलेको जुन एजुकेसनमा जुन प्याराडाइम सिफ्ट भइराखेको छ, हामी बहुविषयकबाट अन्तर विषयक चरित्रमा पाठ्यक्रमलाई ल्याउन खोजिराखेका छौँ। यो सवालको प्र्याक्टिस गर्ने ठाउँ भनेको त विद्यालय नै हो। यहाँबाट अभ्यासहरू सुरु भयो भने हामी बिस्तारै यसलाई पाठ्यक्रममा आधिकारिकता दिन सक्ने ठाउँमा पुग्न सक्छौँ। यो पाठबाट अभ्यास हुनु, हाम्रा विद्यालयहरूमा त्यो खालको सहकार्य हुनु विषयगत शिक्षकहरूको बिचमा कतिको आवश्यकता महसुस गर्नुहुन्छ यहाँले? असाध्यै सर, यो आवश्यकता महसुस भएको अवस्था हो सर। जुन माथिल्लो लेभलका शिक्षकहरूले तल्लो लेभलका शिक्षकहरूलाई दोष दिने र तल्लो लेभलका शिक्षकहरूले अभिभावकहरूलाई जुन एउटा दोष दिने यो सिकाइ कमजोर भएको कुराहरूमा ती कुराहरूलाई चाहिँ एकदमै यसले चाहिँ न्यूनीकरण गर्न सकिन्छ सर। जुन शिक्षकहरूको बिचमा विषयगत रूपमा शिक्षकहरू बसेर ती फरक विषयका शिक्षकहरूलाई यो विषयवस्तुलाई हामी यसरी पनि जोड्न सक्छौँ है भनेर स्टाफ मिटिङ वा सब्जेक्ट वाइज मिटिङहरू हुन सक्छ। त्यस्तो अवस्थामा पनि हामीले यो सब्जेक्ट वाइज मिटिङ अथवा एकदमै राम्रो प्रश्न। अब यहाँ त लेखन क्षेत्रमा पनि हुनुहुन्छ, पाठ्यपुस्तक लेखनका सवालमा होस्, प्रशिक्षणको सवालमा होस्, अब हरेक हामी जुन पक्षहरू अघि बढाउँदैछौँ शिक्षण सिकाइलाई सबल गराउने क्रममा ती हरेक ठाउँमा इन्टिग्रेसनको बहसहरू हुनु आवश्यकता छ नि होइन सर अबको दिनमा? एकदम सर, एकदम हरेक विषयवस्तुमा मैले अहिले पछिल्लो चरणमा भनेको जहाँ ट्रेनिङमा जान्छु, जुन माथिल्लो तहको कक्षा 1, 2, 3 मात्रै नभइकन कक्षा 12 सम्म जो अहिले विषयवस्तुहरू जो उठान गरेर हामी एउटा प्रशिक्षण दिने कामहरू गरिरहेका छौँ, हरेक सन्दर्भमा मैले पनि यसमा जोड्ने प्रयास गरेको छु र साथीहरूलाई पनि त्यसको लागि चाहिँ अनुरोध गर्दै गरेको अवस्था हो सर। हुन्छ नवराज सर, म अब थोरै हामीसँग समय पनि कम छ, म अलिकति प्रसङ्ग बदल्छु यहाँ हजुरसँग। विशेष गरी अहिले कोभिडको कन्टेक्स्टमा हामीले जुन अहिले शिक्षण सिकाइ गतिविधिहरू विविध विकल्पहरू प्रयोग गरिराखेका छौँ, अत्यन्त कठिनाइपूर्वक गरिराखेका छौँ। यो सवालमा कहीँ भर्चुअल टिचिङ भइराखेको छ, कहीँ फेस टु फेसमा केही प्रयासहरू पनि बिचमा भए र अन्य विकल्पहरू पनि प्रयोग भइराखेको छ। मैले यहाँ अलिकति आइसिटीमा पनि केही काम गरिराख्नु भएको हुनाले एउटा प्रसङ्ग के राख्छु भन्दा अहिले अन्य विषय शिक्षणको तुलनामा गणित शिक्षणलाई चाहिँ भर्चुअली गाह्रो भयो भनेर कुरा उठिराखेको छ। यहाँको अनुभव के छ? त्यस्तो खासै छैन सर। अहिले त्यो अब पठन पाठनको सवालमा सुरुमै अब बोर्डमा लेख्ने कुराहरू बोर्डमा लेख्दा त विद्यार्थीले बुझ्दैनन् भने हामीले भनेको भरमा कसरी बुझ्छन् भन्ने कुरालाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ मैले अघि पनि हजुरलाई निवेदन गरिसकेको छु। हामी आफैले क्लासमा जसरी पढाएका छौँ त्यही अनुसार अफलाइनमै बसेर पनि अफलाइन टुल्सहरूलाई प्रयोग गरेर भिडियो बनाएर पनि विद्यार्थीहरूलाई एक्सेस दिन सक्छौँ, जो कि असाध्यै त्यो भिडियो चाहिँ एचडी लेभलकै भिडियो पनि हुन्छ थोरै स्पेसमा र विद्यार्थीले अफलाइनमा आफ्ना घरमा जे डिभाइसहरू छन् मोबाइलमै राखेर पनि पठन पाठन गर्न सक्छन् र त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो। र मैले विशेष गरी अहिले पछिल्लो सन्दर्भमा भन्ने यो सिएस स्क्यानर र अनि यो त्यसपछि गएर यो विभिन्न साना कक्षाहरूको लागि चाहिँ भन्ने जुन चाइल्ड किट्सहरू पाइन्छ, सब्जेक्ट वाइज किट्सहरू पाइँदो रहेछ। त्यो किट्सलाई बच्चा जो मोबाइलमा प्रयोग खेल्छन् ती मोबाइलमा खेल्ने बच्चाहरूको लागि चाहिँ म्याथ किट्स, साइन्स किट्स, इङ्ग्लिस किट्स लगायत विभिन्न खालका चाहिँ प्र्याक्टिकल हुने खालका विषयवस्तुहरू त्यहाँ राखिएको रहेछ। ती कुराहरूलाई चाहिँ जोड्नमा प्रयास गरेको छु। एकदमै राम्रो अभ्यास गरिराख्नु भएको छ यहाँले। र अहिले पछिल्ला दिनहरूमा शिक्षकले मात्रै यसलाई सम्हाल्न सकेर भएन, विद्यार्थीको पहुँचमा पनि त्यो हुनु पर्यो। यो पक्षको बहस पनि एकातिर छ भने पछिल्ला दिनहरूमा यहाँले कस्तो अनुभव गरिराख्नु भएको छ? यो रियल टाइम मिटिङमा लर्नरलाई धेरै सिकाउन खोज्ने अभ्यास त्यो बढी भइराखेको देखिन्छ। असिङ्क्रोनस मोडमा यहाँले अघि भन्नुभयो जस्तै साना भिडियोहरू लर्नरलाई बनाएर प्रोभाइड गरेर त्यसको अध्ययन पछाडिका उनीहरूलाई प्रश्न गर्न लगाएर, प्रस्तुति गर्न लगाएर, छलफलको वातावरण क्रिएट गरेर त्यो ढङ्गको सिकाइको अभ्यास चाहिँ के हामीसँग हुन नसकेको हो भनेर भन्न सकिन्छ सर? एकदम सर, यो पछिल्लो चरणमा चाहिँ सरले प्रसङ्ग उठाउनु भयो, असाध्यै राम्रो छ। यो जुन आइसिटी ट्रेनिङ को नाउँमा हामीले पनि अब मैले त विशेष गरी पिसिआरसीबाट पनि एकदमै मोटिभेट प्राप्त गरेको छु। सरबाट नै मैले क्लास लिएँ, जुन त्यो एलएमएसमा मैले एउटा विज्ञता हासिल गरेर त्यही अनुसार मैले सिकेका कुरालाई विषयवस्तु प्रवेश पनि साथीहरूलाई धेरैलाई गराएँ। तथापि पनि अलिकति गाह्रो चाहिँ कहाँनिर हुँदो रहेछ भने जो प्रशिक्षक वा जो सिकाउने व्यक्ति हुनुहुन्छ
हुन्छ उहाँहरूले चाहिँ आफूले धेरैभन्दा धेरै कुरा चाहिँ छोटो समयमा सिकाइदियो भने उहाँहरूले चाहिँ त्यही तरिकाबाट अरू विद्यार्थीहरूको माझ पुर्याउन सक्नुहुन्छ भन्ने हुँदो रहेछ। तर वास्तवमा केही तालमेल चाहिँ विविध कारणबाट तालमेलमा चाहिँ अलिकति त्यसलाई पनि हामीले त्यो एलएमएसको माध्यमबाट जान पर्दाखेरि चाहिँ कन्टेन्ट बेसिस थोरै कन्टेन्टमा त्यसलाई टाइम टेबल मिलाएर अनि विद्यार्थीहरूलाई पनि त्यो लगाउन सकियो भने चाहिँ त्यो उपयुक्त हुने रहेछ। एकदमै यहाँको अनुभवबाट के प्रश्न हुन्छ भन्दा हामीले पक्कै पनि हाम्रा बालबालिकालाई शिक्षण सिकाइको क्रममा गणित जस्तो विषय शिक्षणको क्रममा अलिकति असिङ्क्रोनस मोडबाट अभ्यास गर्ने प्रयत्न गरियो भने, साना प्रोजेक्टहरू वर्कहरू दिन सकियो भने वा साना केही कुराहरू घरमा गर्न दियो भने ती गरेका कुराहरूबाट भोगेका समस्याहरू सेसनमा त्यो हाम्रो जुन रियल टाइम मिटिङमा डिस्कसनको त्यो वातावरण क्रिएट गर्न सकियो भने त्यो सिकाइ चाहिँ प्रभावकारी हुन सक्छ होला भन्ने सङ्केत यहाँले गरिराख्नु भएको छ, जसलाई हामी फ्लिप टेक्निक पनि भन्छौँ, फ्लिपिङ क्लास पनि भन्छौँ। त्यो खालको अभ्यासहरू असिङ्क्रोनस मोडलाई हामीले बढीभन्दा बढी प्रयोग गर्ने प्रयत्न गर्यो भने यसबाट प्रभावकारिता बढ्छ भन्ने सङ्केत यहाँले गर्नुभयो। थ्याङ्क यू भेरी मच फर योर एक्सपिरियन्सेस। अब यहाँसँग म अर्को प्रश्न के जोड्न चाहन्छु भन्दा यहाँ त विगत 25 वर्षदेखि यो पेसामा हुनुहुन्छ, मोटिभेट हुनुहुन्छ, काम गरिराख्नु भएको छ, जोस जागर उमङ्ग देखाइराख्नु भएको छ। यहाँका म जुन विभिन्न यहाँका जुन सोसल मिडियामा पनि यहाँका विभिन्न अनुभवहरू सेयरिङ गरिराखेको पनि हामीले देखिराखेका छौँ। यसबाट यहाँ उत्प्रेरित भएर लागेको देखिन्छ। अब यहाँ अन्य साथीहरूलाई पनि यसै गरी उत्प्रेरणा जगाउनको लागि के गर्न सकिएला त? साँच्चै नै म शिक्षक हो, मैले केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने पार्टबाट शिक्षकलाई सृजनशील बनाउनको लागि चाहिँ के उपाय गर्न सकिएला? यहाँको कस्तो अनुभव छ, के सजेस्ट गर्नुहुन्छ नवराज सर प्लिज? यसको लागि चाहिँ सर यो जुन साथीहरूलाई पनि जुन हामीले जे कामहरू गरिरहेका छौँ, एउटा मलाई लाग्छ सिकाइमा उमेरले छेक्दैन र अनि त्यसपछि अब हामीले जागिर खाने जति दिनसम्म जागिर खान्छौँ त्यो जागिर खाने भनेको त्यो दिनसम्मको लागि चाहिँ अब धेरै छैन। अब हामीले दुई वर्ष 3 वर्ष अथवा 1 महिना 2 महिना बाँकी छ भन्ने मोडमा नगइकन जति जागिर खान्छौँ अथवा जति सर्भिस दिन्छौँ त्यो सर्भिस दिँदा हामी आफैमा एकदमै अपडेट हुनुपर्छ। र पछिल्लो सन्दर्भमा सरले जोड्नु भएको प्रसङ्गमा चाहिँ अहिले अत्यन्तै सजिलो माध्यम भनेको चाहिँ एउटा जुन सरले पनि बनाउनु भएको छ एउटा क्रिएटिभ टिचर्स, सँगसँगै म त्यसबाट उत्प्रेरित भएर मैले जहाँ ट्रेनिङ दिन जान्छु त्यो बेलामा पनि मैले आफ्ना त्यो शिक्षकहरूलाई एउटा उत्प्रेरित हुने खालका शिक्षकहरूलाई विभिन्न खालका सोसियल मिडियामा एउटा मेसेन्जर ग्रुप मात्रै भए पनि उहाँहरूलाई अलिकति आइसिटीमा जोडेर विषयवस्तुहरूमा चाहिँ एक्सपिरियन्स सेयर गर्ने त्यो वातावरण मैले मिलाएको छु र त्यो प्रयासमा छु। र अझै पनि हामीले के गर्न सक्छौँ भने हामीले जानेका कुरा लुकाउने होइन। मैले जानेको कुरा चाहिँ अब मैले विज्ञता हासिल गरेको छु, त्यो कुरा चाहिँ मैले जहाँ पाएँ त्यहाँ चाहिँ एक्सप्लोर गर्न हुन्न भन्ने ढङ्गबाट नलागिकन हामीले जे सिकेका छौँ त्यो सिकेका कुराहरूलाई चाहिँ मेसेन्जर ग्रुपबाट हुन्छ वा सोसियल मिडियाबाट हुन्छ वा फोन मार्फत हुन्छ वा कुनै आर्टिकल मार्फत हुन्छ सम्बन्धित साथीहरूका पुर्याउने वातावरण गर्न सक्यो भने साथीहरूले एकले अर्कालाई हो मभन्दा पहिलाको मान्छे अब के अरे एजेड साथीहरू चाहिँ यसरी एक्टिभ भएर लाग्नु भएको छ भने म चाहिँ किन भन्ने खालको चाहिँ एउटा मोटिभेट गराउन सक्यो भने पक्कै पनि यो सन्दर्भमा अलिकति सुधार ल्याउन सकिन्छ भन्ने लाग्छ। नवराज सर यहाँले प्रसङ्ग जुन उठाउनु भयो भर्खरै एउटा सेयरिङ कल्चरको हामीले विकास गरौँ ताकि हामीले जानेका कुराहरू सेयरिङ गर्ने बानी भयो भने सबैले यसबाट फाइदा प्राप्त गर्न सक्छौँ। एउटा पार्ट यो रह्यो भने यहाँले इन्डिकेट गर्न खोज्नु भएको अहिले एक्लैबाट पनि सम्भव छैन। 21औं शताब्दीका सिपहरू जटिल छन्, त्यो सिपहरू हासिल गर्नका निम्ति हामीसँग एउटा पेसागत सिकाइ समूह पनि आवश्यक पर्छ भन्ने प्रसङ्ग पनि यहाँले इन्डिकेट गर्नुभयो र आफ्ना तालिमहरूमा पनि विभिन्न समूहहरू निर्माण गरिदिन्छु, उहाँहरूलाई पनि डिस्कसनमा ल्याउँछु भन्ने पार्टको जुन प्रसङ्ग उठाउनु भयो यसले जुन PLC भन्ने कन्सेप्टलाई फोकस गरेको मैले महसुस गरेँ। जुन प्रोफेसनल लर्निङ कम्युनिटी यो पार्टबाट अगाडि जान सकियो भने मात्रै हामीले साझा समस्या हल गर्न सक्छौँ, न कि एक्लै गएर समस्याको समाधान हुँदैन भन्ने यहाँले सङ्केत गर्नुभयो। अत्यन्त राम्रो सङ्केत हो। अनि यहाँसँग मेरो एउटा अर्को जिज्ञासा, अहिले यहाँ यो पेसामा अत्यन्त मोटिभेट हुनुहुन्छ, विभिन्न रूपबाट काम गरिराख्नु भएको छ, कक्षा कोठामा पसिराख्नु भएको छ, यता लेखनमा लागिराख्नु भएको छ, प्रशिक्षणमा हुनुहुन्छ, यहाँको विभिन्न पार्टमा काम गर्ने जुन एउटा सृजनशीलताले एक खालको मोटिभेसन प्राप्त भइराखेको छ र सबै शिक्षकहरू यो ढङ्गले लाग्न सकिराख्नु भएको अवस्था छैन र उहाँहरूलाई पनि यसरी नै लागि पर्नको लागि के गर्न सकिएला, कसरी मोटिभेट गर्न सकिएला, यहाँले के सजेस्ट गर्नुहुन्छ?
एउटा कुरा त यो सूचना प्रविधिमा साथीहरु अपडेट पर्छ भन्ने लाग्छ। म पनि एउटा ग्रामीण विभिन्न सोसियल मिडियामा लगायत अब सरकारी र गैर सरकारी निकायहरूले जुन नोटिसहरू सार्वजनिक गरिरहेका हुन्छन् त्यो नोटिसमा कम्तीमा आबद्ध गर्न सकियो भने पैसा नै सर्वेसर्वा होइन, त्यहाँ केही आफ्नो खर्च पनि हुन्छ र त्यो खर्च हुन्छ भन्दैमा हामी टाढिनु हुँदैन र केही पाउनको लागि केही गुमाउनु पर्छ। त्यसकारण सबैभन्दा साथीहरूलाई चाहिँ मैले अनुरोध गर्छु यो इन्टरभ्यू मार्फत पनि कि सोसियल मिडियाको एकदमै दुरुपयोग होइन, त्यसलाई सदुपयोग गरेर हामी दैनिक रूपमा कहाँ के भइरहेको छ, के अपडेट भएको छ भन्ने कुरा एउटा मैले सानो एउटा प्रसङ्ग जोड्न लागेँ, यो उपयुक्त हुन्छ जस्तो लाग्छ सर। 1956 मा बेन्जामिन एस ब्लुमले ट्याक्सोनोमी अफ एजुकेसन जुन तयार गरेका थिए त्यही कुरा अहिलेसम्म पनि पाठ्य पुस्तकबाट हटेको छैन माथिल्लो लेभलमा। जुन 2000 मा सन् 2000 मै त्यसको चाहिँ जुन त्यसका पार्टहरू चेन्ज भइसकेको छ, त्यसलाई चाहिँ एउटा मोडिफाई गरिएको छ र त्यो अहिलेसम्म पनि हामीले एउटा संज्ञानात्मक तहको अन्तिम तह भनेको मूल्याङ्कन हो, न कि सृजनशीलतामा ध्यान दिनुपर्छ, क्रिएटिभिटी बढाउनुपर्छ भन्ने कुरा जोडिएको छ। त्यसकारण हामीले जे किताबमा छ त्यही कुरामा मात्रै हामीले विश्वास गरेर हामी अगाडि बढ्यौँ भने यो एकदमै दुर्घटना निम्तिन्छ र बच्चाहरूको हाम्रो त भविष्य गयो बच्चाको भविष्य पनि डमाडल हुन्छ। त्यसकारण हामी एकदमै अपडेट हुनुपर्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। यहाँले अपडेटको प्रसङ्ग उठाउनु भयो। हामी अब अन्त्यमा छौँ र यहाँलाई मैले अब अन्त्यमा केही छोटा जिज्ञासा राख्न चाहे। विशेष गरी यो पेसामा आउनको लागि नयाँ पुस्ताहरूले अहिले त्यति धेरै चासो दिइराख्नु भएको देखिँदैन। उहाँहरूको मोटिभेसन बिना यो प्रोफेसन सफल हुँदैन। यहाँ के भन्नुहुन्छ? शिक्षण पेसालाई आकर्षित बनाउनको निम्ति के गर्न सकियो भने यो पेसा बढी आकर्षित हुन्छ? यो पक्षमा यहाँको अनुभवको आधारमा सुझाव पाउन सके उत्तम हुन्थ्यो कि? नवराज सर प्लिज। हजुर सर, यो मलाई लाग्छ कक्षा 9 बाट जुन हामी एउटा एकलपथीय पाठ्यक्रममा जाने भनेर जुन विद्यालयको पाठ्यक्रमको संरचना छ त्यो 9 कक्षाको पठन पाठन सुरु गर्दा नै कति विद्यार्थीहरूलाई चाहिँ एजुकेसन सेक्टरमा लाने, कति विद्यार्थीहरू उनीहरूको चाहना हुँदा हुँदै पनि हामीले जबरजस्ती के गरेका छौँ भने तैँले एकाउन्ट पढ्नै पर्छ अथवा तिमीले चाहिँ यो विषय पढ्नै पर्छ, तिमीले यो विषय पढ्न सक्दैनौ भन्ने राखिरहेको अवस्था छ। र अघि नै हाम्रो म्याडमले पनि कुरा उठाइसक्नु भएको थियो, फरक विषय क्षेत्रबाट आएका तर अन्तिममा फेरि शिक्षक नै हुने, जसको कारणबाट एजुकेसन स्पेशल एजुकेसन विषय नै नपढेका व्यक्तिहरूले शिक्षण गरिरहँदा फेरि विषयवस्तु राम्रो हुँदाहुँदै पनि एउटा टिचिङ स्टाइलमा चाहिँ अलिकति फरक आएको हुनाले यो कुरालाई चाहिँ हामीले कक्षा 9 देखि नै विद्यार्थीलाई मोटिभेट गराउँदै अनि यो शिक्षण पेसा भनेको पनि नराम्रो पेसा होइन, जो सबैभन्दा राम्रो पेसा उत्तम पेसा हो, जुन मैले अघि नै पनि प्रसङ्ग जोडेँ, यहाँलाई निवेदन गरिसकेको छु। सिक्ने र सिकाउने पेसा हो। त्यसकारण यो पेसाप्रति विद्यार्थीहरूलाई सुरुबाटै मोटिभेट गर्न सक्यो भने जो विद्यार्थीले राम्रो विषय लिएर आफूले उच्च शिक्षा प्राप्त गरेर पनि पुनः फेरि शिक्षण पेसामा नै फर्किन सक्छन् भन्ने चाहिँ मलाई लाग्छ सर। त्यसकारण यो 9 क्लासबाट नै व्यवस्थापन गर्नुपर्छ यो प्रशासनिक रूपमा र विद्यालयको शिक्षक त्यो सम्बन्धित शिक्षकले पनि अत्यन्त व्यवहारिक जुन सुझाव प्रस्तुत गर्नुभयो, एकदमै यो पक्षलाई मनन गर्नै पर्ने हुन्छ। र अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँले जुन अहिले यो हामीलाई समय उपलब्ध गराएर आफ्ना शिक्षण जीवनका विभिन्न पाटाहरूका आफ्ना अनुभवहरू सेयर गरेर धेरै साथीहरूलाई यो अनुभवबाट फाइदा लिन सक्ने एउटा वातावरण सृजना गर्नुभएको छ। यसप्रति हामी यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ यो समयका लागि। र यस कार्यक्रमलाई हेरेर हामीलाई विभिन्न सकारात्मक प्रतिक्रिया दिइराख्नु हुने सृजनशील शिक्षकहरू लगायत शिक्षाप्रेमी सम्पूर्ण महानुभावहरूप्रति पनि हामी भोलिका दिनमा पनि यस्तै सकारात्मक ऊर्जा यहाँहरूबाट प्राप्त हुनेछ भन्ने विश्वासका साथ आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। र आजका हाम्रा अतिथि नवराज पाठकसँगै सहकर्मी रमिला र म बासु सुवेदी बिदा हुन्छौँ। हस्त नमस्कार। नमस्कार सर।